सँगै यात्रा सधैँ यात्रा तपाईसँग हाम्रो सहयात्रा यात्रा अनलाइन टिभी भिजिट अलवा। नमस्कार, यात्रा अनलाइन टिभी हेरेर बसिरहनु भएका तपाईमा स्वागत छ। आज हामी एक दुःखद खबर लिएर उपस्थित भएका छौं। हामी छ माथि केजी बच्चा छैन र यहाँ केही छैन अहिले धेरै भयो हो त्यसको पस्ता छ फोर त्यहाँ सुन्ने परेको साथी गायक पन्नाकाजी साक्यको 85 वर्षको उमेरमा बुधबार निधन भएको छ। लामो समयदेखि बिरामी रहेका गायक साक्यको बिहान आफ्नै घर काठमाडौँको टेकुमा निधन भएको हो। उनको बुधबार नै अन्त्येष्टि गरिने आफन्तजनले बताएका छन्। 1988 साल पुष 15 गते काठमाडौँको ओम बहालमा जन्मिएका गायक साक्यको बुबाको नाम चतुरमान साक्य र आमाको नाम बालकुमारी साक्य हो। उनले 2004 सालदेखि गीत गाउन थालेका थिए। 2008 सालमा रेडियो नेपालमा पहिलो पटक गीत गाएका साक्यले 2016 सालमा पहिलो गीत रेकर्ड गराएका थिए। 2022 सालमा गायनमा उत्कृष्ट बन्दै उनले स्वर्ण पदक जितेका थिए। रेडियो नेपालमा जागिरे उनले 2040 सालपछि रेडियो छाडेका हुन्। 400 भन्दा धेरै गीत गाइसकेका उनको 150-200 गीत मात्र उपलब्ध छन्। तिरिरी मुरली बज्यो बनैमा किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ लगायत गीत निकै लोकप्रिय छन्। मबेबी शाहको किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ बोलको गीत सबैभन्दा पहिले उनले नै गाएका हुन्। उनका 4 छोरा र 1 छोरी छन्। 2 छोरा गीत संगीतमा नै सक्रिय छन्। दुःखको यस घडीमा दिवाङ्गत आत्माको चिर शान्ति एवं वैकुण्ठवासको कामना गर्दै शोकाकुल परिवारजन प्रति समवेदना प्रकट गर्दछौ। उज्यालो अनलाइन र लोकान्तर.com को सहयोगमा यात्रा अनलाइन टिभी विविध जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।